अनि नमस्ते नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति कार्यक्रम नयाँ पुस्ता लिएर हामी तपाईँ कहाँ आइसक्यौँ देश दुनियाँका अनेकन खबर सुन्नको लागि अब हामीसँग पाँच मिनट सँगै बस्नुहोस् है त चुनावमा बालबालिकाको प्रयोग निबन्धमा ममताको बाजी आज प्रदेश नम्बर 1, 5 र 7 का 35 जिल्लाका 334 स्थानीय तहमा निर्वाचन सम्पन्न भयो निर्वाचनका लागि 4,581 मतदान स्थल र 8,364 मतदान केन्द्र निर्धारण गरिएको थियो तर अहिले हामीले कुरा गर्न लागेको चाहिँ प्रदेश नम्बर 3, 4 र 6 मा वैशाख 31 गते नै भइसकेको निर्वाचनमा बालबालिकाको बाल अधिकारको कत्तिको हनन भयो भन्ने हो स्थानीय तहको पहिलो चरणको निर्वाचनका क्रममा विभिन्न राजनीतिक दलले निर्वाचन आचार संहिता विपरीत 853 बालबालिकाको प्रयोग गरेको पाइएको छ केन्द्रीय बाल कल्याण समितिले पहिलो चरण अर्थात् वैशाख 31 गते भएको प्रदेश नम्बर 3, 4 र 6 मा निर्वाचनका क्रममा बाल अधिकार अनुगमन गरेको थियो त्यही अनुगमनको प्रतिवेदन अनुसार 37 घटनामा 853 बालबालिकालाई दलहरूले प्रयोग गरेको पाइएको हो प्रतिवेदन अनुसार पहिलो चरणको चुनावी प्रचार प्रसारका क्रममा जीप ट्र्याक्टर टिपर ट्रक जस्ता सवारी साधनमा बालबालिकालाई राखी पदयात्रा आमसभा लगायत घर दैलो अभियानमा 16 घटनामा 694 बालबालिका प्रयोग भएका थिए यसै गरी बालबालिकालाई बाजा बजाउने 2 घटनामा 7 बालबालिका प्रयोग भएका थिए यस्तै उम्मेद्वार मनोनयनका क्रममा 4 घटनामा 30 बालबालिकाको प्रयोग भएको थियो निर्वाचनको दिन बालबालिकालाई स्वयंसेवकका रूपमा समेत खटाइएको पाइएको छ यस्ता 2 घटनामा 20 बालबालिका प्रयोग भएको प्रतिवेदनले जनाएको छ विजय जुलुसमा चुनाव चिन्ह अङ्कित टी सर्ट लगाई नारा लगाएको 5 घटनामा 92 बालबालिका प्रयोग भएको पाइएको छ चुनावको प्रसङ्गपछि अब अलिकति प्रकृति र बालबालिकाको कुरा प्रकृतिसँग हाम्रो सम्बन्ध रहिरहोस् अनन्त भन्ने शीर्षकमा तनहुँमा आयोजना भएको निबन्ध प्रतियोगितामा ममता थापाले बाजी मार्नुभएको छ जिल्ला कृषि विकास कार्यालय तनहुँले प्रकृतिसँग हाम्रो सम्बन्ध रहिरहोस् अनन्त भन्ने शीर्षकमा आयोजना गरेको निबन्ध प्रतियोगितामा पश्चिम क्षेत्रीय प्रहरी आवासीय माध्यमिक विद्यालय शुक्ला गण्डकी नगरपालिका 5 को कक्षा 9 की छात्रा ममता थापा प्रथम हुन सफल हुनुभएको छ 37 विद्यालयका छात्र छात्रा सहभागी रहेको उक्त निबन्ध प्रतियोगितामा महेश संस्कृत गुरुकुलम देवघाट 5 को कक्षा 9 का रोशन रिजाल द्वितीय कन्काई आवासीय माध्यमिक विद्यालय ब्यास 4 को कक्षा 10 की छात्रा सुस्मिता परियार तृतीय र शान्तिवर्ष अङ्ग्रेजी माध्यमिक विद्यालय ब्यास 5 को कक्षा 10 की छात्रा पूजा खनालले सान्त्वना स्थान हासिल गर्न सफल हुनुभएको छ विशेष गरी त हामीले अहिलेको समयमा अब वृक्षारोपण गर्नुपर्ने हुन्छ वृक्षारोपण गर्दाखेरि धेरै फाइदा पनि हुन्छ वातावरणको रूपमा भन्नुपर्दाखेरि हामीले वातावरणबाट सबै कुरा पाउँछौँ हामीले युज गर्ने हामीले प्रयोग गर्ने सबै सरसामानहरू सबै वातावरणले नै हामीलाई प्रदान गरेको हुन्छ र हामीले यसको सही ढङ्गले युटिलाइज गर्नुपर्छ मेरो विचारमा प्रकृति र मानव यो एउटै हो जस्तो मानवको जीवनमा सङ्कट आउनु भनेकै प्रकृतिको जीवनमा सङ्कट आउनु हो अनि प्रकृतिलाई संरक्षण गर्न हामी सबैले एउटैले मात्र तम्सेर होइन सबैले समान रूपमा कोसिस गर्नुपर्छ ममता सुस्मिता र पूजालाई हाम्रो धेरै बधाई र उज्जवल भविष्यको कामना पनि अब भने पालो नयाँ पुस्ता फटाफटको बेलायतको राष्ट्रिय युवा लेखक प्रतियोगितामा नेपाली मूलकी बालिका दोस्रो भएकी छन् अप्टन कोर्ट ग्रामर स्कुलमा पढ्ने 13 वर्षीय तारा सापकोटा उक्त प्रतियोगितामा दोस्रो हुनुभएको हो नेपालकी किशोरी गल्फर प्रतिमा शेर्पा प्रशिक्षणका लागि यही असार 18 गते अमेरिका जानुहुने भएको छ 18 वर्षीय प्रतिमा 2 महिना अमेरिका बसेर तालिम लिनुहुने भएको छ
आजलाई कार्यक्रम नयाँ पुस्ता यति नै, अर्को साता फेरि भेटौँला। सामाजिक सञ्जालमा चाहिँ कुरा गरिराखौँ न है, अहिलेलाई बाई।